ल एउटा क्वेसन छ क्या यहाँ। कुन क्वेसन भन्दा नि 45-46 यो तले मैले त्यसलाई सिकाएको छैन यो मोडुलस होला। पहिला म सरले भनिदिन्छु है त्यसको बारेमा। के छ भन्दाखेरि ल मानौ मोडुलस एक्स यसलाई भन्छ। जस्तो एक्स मात्रै भन्यो भने हैन, अब एक्स को भ्यालु त जे पनि हुन सक्छ नि। मानौ एक्स को भ्यालु -1 छ, 5 छ भनेपछि कति दिनु भयो -1 अनि एक्स को भ्यालु राख्दाखेरि 5 राख्यो भने 5 हुन्छ हो। जे राख्यो त्यही हुन्छ। अब हेर यसमा यदि एक्स को भ्यालु -1 राखिस् र +5 राखिस् भने के हुन्छ त? यसलाई भन्छ मोडुलस। एक्स चाहिँ कहाँ छ? मोडुलस भित्र छ। यो भनेको एउटा मेसिन हो क्या। कस्तो भन्दाखेरि रुट एउटा मेसिन हो नि। यो रुट भित्र फो हाल्यो भने के निस्किन्छ? बाहिर 2 निस्किन्छ। रुट एउटा मेसिन हो। यस्तो रुट भित्र 9 राख्यो भने 3 को स्क्वायर 3 भनेपछि 3 निस्किन्छ। यो मेसिन भित्र 9 हाल्यो भने 3 निस्किन्छ। त्यस्तै धान पिसाउने मेसिनमा हैन, धान राख्यो भने चामल निस्किन्छ। त्यस्तै मोडुलस एउटा मेसिन हो। यो कस्तो मेसिन हो भन्दाखेरि नि यसले पोजिटिभ भ्यालु मात्रै दिन्छ क्या। हेरे एक्स को भ्यालु मैले के राखेँ? -1 राखेँ भने नेगेटिभलाई अहिले के गरिदिन्छ? पोजिटिभ 1 गरिदिन्छ एन्सर। अब एक्समा मैले 5 राखेँ +5 यो त पहिल्यै पोजिटिभ छ भने चाहिँ पोजिटिभ नै भयो। ल भनेको यस्तो मेसिन हो मोडुलस जसले चाहिँ त्यो भित्र भएको नेगेटिभलाई के गरिदिन्छ? पोजिटिभ गरिदिन्छ। त्यसलाई भन्छ मोडुलस। अब एउटा सिम्पल के फर्मुला हुन्छ भन्दाखेरि मोडुलस एक्स भनेको ओके हेरे अब यसमा एउटा के फर्मुला हुन्छ भन्दाखेरि जस्तो मोडुलस एक्स लेस देन ए छ है। ए भनेको कुनै पनि नम्बर हो, 5 हो, 3 हो, -2 हो, जे पनि हुनसक्छ। मोडुलस एक्स लेस देन ए यसको फर्मुला के हुन्छ भन्दाखेरि -a लेस देन एक्स लेस देन ए भनेको एक्स चाहिँ -a भन्दा के हुन्छ? ठुलो हुन्छ। एक्स ए भन्दा के हुन्छ? सानो हुन्छ। सानो ठुलो भएको थाहा किन? फेरि 2 इज लेस देन 5 भनेको चुचो जता हुन्छ त्यो साइन होतिर 2 चाहिँ सानो छ को भन्दा 5 र 5 चाहिँ के छ? ठुलो छ। ठुलो यो यता फर्केको छ। ठुलो छ को भन्दा 2 भन्दा। यसलाई जसरी पनि पढ्न सकिन्छ क्या। 2 इज लेस देन 5 अथवा 5 इज ग्रेटर देन 2 जुन तरिकाले पनि पढ्न सक्यो। जस्तो एक्स इज लेस देन ए, एक्स चाहिँ ए भन्दा सानो छ। ए इज ग्रेटर देन एक्स, ए चाहिँ एक्स भन्दा ठुलो छ। त्यस्तै आदि हेर्न यसलाई छोप्यो भने एक्स चाहिँ -a भन्दा के छ? ठुलो छ हैन। यसमा चाहिँ एक्स चाहिँ ए भन्दा के छ? सानो छ। ओके भनेको कस्तो हुनसक्छ भन्दाखेरि नि जस्तो इक्जाम्पल 1 मा मोडुलस एक्स लेस देन 5 छ भनेपछि यसको एक्सपान्सन के हुन्छ? फर्मुला अनुसार यहाँ -a छ भनेपछि -5 हुनु पर्यो हो कि हैन? ए छ माइनस थपेको 5 तर माइनस थप्यो। यो जस्तो चिन्ह छ त्यस्तै के हैन। एक्स यहाँ के छ? एक्स लेस देन छ भनेपछि यहाँ पनि लेस देन 5 छ 5 ए छ ए थियो नि त। फेरि यहाँ जे छ मैले यहाँ पनि त्यही गरेको छु। ओके भनेको एक्स चाहिँ -5 भन्दा के छ? ठुलो छ। तर एक्स चाहिँ 5 भन्दा के छ? सानो छ। अब अर्को इक्जाम्पल हेर। एक्स लेस देन -3 के छ? -3 छ है। भनेपछि यसको फर्मुला के हुन्छ त? हेर ए छ यहाँ -a हुन्छ, -3 छ। अब यहाँ माइनस थप्नु पर्यो -3 हो नि। यो भनेको अहिले के हो? ए हो। ए -a यहाँ के चिन्ह छ? लेस देन। यहाँ के छ? एक्स लेस देन ए हुनु पर्यो नि त, -3 हुनु पर्यो। बराबर माइनस के भयो? 3 भयो। लेस देन एक्स लेस देन -3 यो भयो। ठिक छ आइमा। अब अर्को इक्जाम्पल के हुनसक्छ भन्दाखेरि मोडुलस एक्स + 1 लेस देन 2। अब यसको के हुन्छ फर्मुला? यो ए हो, यहाँ त -a हुन्छ, -2 भयो। लेस देन अघि न एक्स थियो भनेपछि अहिले यहाँ के छ? एक्स + 1 यहाँ के हुनुपर्छ? एक्स + 1 हुन्छ नि। यहाँ जे हुन्छ यहाँ त्यही राख्ने। यो लेस देनको लेस देन के हो त? ए को ए 2 को 2 यो हुन्छ हैन।
हुन्छ नि, हुन्छ, यही हो। अनि अर्को के हुनसक्छ भन्दाखेरि फर्मुला 2 नम्बरमा मोडुलस एक्स लेस देन अर इक्वल टु ए हुनसक्छ। यहाँ के थियो, लेस देन मात्रै थियो, तर यहाँ के छ, लेस देन अथवा इक्वल टु। भन्नुको मतलब यो इक्वल टु अथवा लेस देनको मतलब के हुन्छ भन्दाखेरि नि, सो एक्स इज लेस देन अर इक्वल टु 5। यसको मिनिङ के भन्दाखेरि एक्स चाहिँ 5 को इक्वल पनि हुनसक्छ, कि त एक्स 5 भन्दा सानो हुन्छ। यसको मिनिङ यो दुईटा हो, बुझिस् नि। एक्सको भ्यालु 5 सँग बराबर पनि हुनसक्छ र 5 भन्दा सानो पनि हुनसक्छ। यसको मिनिङ यो हो है। बुझिस् नि। जस्तो ए इज ग्रेटर देन अर इक्वल टु 1 भनेको ए को भ्यालु 1 पनि हुनसक्छ र 1 भन्दा ठुलो पनि हुनसक्छ, 1 भन्दा ठुलो पनि हुनसक्छ हैन। ए को भ्यालु हामी 1 पनि राख्न सक्छौँ र 1 भन्दा ठुलो पनि राख्न सक्छौँ। र यदि ए इज ग्रेटर देन 1 छ भने हामी ए को भ्यालु 1 राख्न सक्दैनौँ, तर ए भन्दा चाहिँ ठुलो राख्न सक्छौँ भनेको है। ल हाम्रो अर्को फर्मुला के थियो भन्दा मोडुलस एक्स इज लेस देन अर इक्वल टु ए। अब यसको एक्सपेन्सन के हुन्छ भन्दा त्यही हो, माइनस ए, तर यहाँ जे छ नि त्यही हुन्छ क्या, लेस देन इक्वल टु एक्स। यहाँ जे छ त्यही मोडुलस लेस देन अर इक्वल टु ए भनेको एक्स चाहिँ माइनस ए भन्दा माइनस एसँग इक्वल पनि हुनसक्छ र ठुलो पनि हुनसक्छ। एक्स चाहिँ एसँग छोपेँ मैले, एक्स चाहिँ यो प्लस एसँग इक्वल पनि हुनसक्छ र सानो पनि हुनसक्छ हैन। यो दुईटाले के देखायो भन्दाखेरि एक्स चाहिँ माइनस एसँग बराबर पनि हुनसक्छ र माइनस ए भन्दा ठुलो पनि हुनसक्छ भनेको एक्सको भ्यालु हामी माइनस ए पनि राख्न सक्छौँ, ए भन्दा ठुलो भ्यालु राख्न सक्छौँ। यसमा चाहिँ एक्सको भ्यालु हामी ए पनि राख्न सक्छौँ र ए भन्दा ठुलो राख्न सक्छौँ है। भनेको अब यसमा चाहिँ के भन्नुभयो, यो क्लोज इन्टरभल मैले पढाएको थिएँ नि, क्लोज इन्टरभल आउने भयो। तर यसमा चाहिँ ओपन इन्टरभल, किनभने यसमा हामी ट्याक्कै ए को भ्यालु त राख्न सक्दैनौँ नि। ए भन्दा यो रिलेसन आयो त, एक्स इज ग्रेटर देन ए भनेको एक्सको भ्यालु हामी ए भन्दा ठुलो राख्न सक्छौँ क्या, तर ट्याक्कै ए त राख्न सक्दैनौँ नि, किनभने इक्वल छैन, लेस देन छ। ए को भ्यालु चाहिँ एक्सको भ्यालु चाहिँ ए भन्दा सानो राख्न सक्छौँ हामी, तर ट्याक्कै ए राख्न पाउँदैनौँ। तर यसमा एक्सको भ्यालु ए पनि राख्न पाउँछौँ हामी हैन। एक्सको भ्यालु ए पनि राख्न सक्छौँ, ए पनि भयो, तर क्लोज इन्टरभल भयो, यो ए हुन्छ। यो ओपन चाहिँ यसको लागि हो, किनभने यसमा ट्याक्कै ए राख्न पाउँदैनौँ, तर ए भन्दा ठुलो राख्न पाउँछौँ, सानो राख्न पाउँछौँ। यसमा चाहिँ ट्याक्कै ए पनि राख्न पाउँछौँ र ए भन्दा ठुलो सानो, क्लोज र ओपन इन्टरभलको काम यहाँ आउँछ। तर ठिक छ, क्लोज इन्टरभल अहिले छोडिदिए भनेको यो फर्मुला यो हुन्छ है। बुझिस् नि। अब जस्तो अब यसको इक्जाम्पल के हुनसक्छ भन्दाखेरि आइमा मोडुलस एक्स माइनस 1 लेस देन अर इक्वल टु 2 हुनसक्छ। अब यसको एक्सपेन्सन के हुन्छ त, 2 भनेपछि -2 लेस देन अर इक्वल टु एक्स माइनस 1। यो जे छ यहाँ पनि त्यही हुन्छ, लेस देन अर इक्वल टु यो 2 को 2 हो। यो अनुसारमा नै राखेको छ फर्मुला, बुझिस् नि। यो त यही हो, यसको यो हुन्छ क्या एक्सपेन्सन, यसको यो त्यो दुईटा फर्मुला यो 1 2। अब हामीलाई क्वेसन के सोधेको थियो भन्दाखेरि नि 45 नम्बरमा मैले त्यो पहेँलो लगाएको 45 नम्बरमा के सोधेको थियो भन्दा मा के सोधेको छ भन्दाखेरि 45 नम्बरमा इफ ए इज एनी पोजिटिभ रियल नम्बर के भन्यो भन्दाखेरि मोडुलस एक्स लेस देन ए, मोडुलस लेस देन ए मिन्स यसको मिनिङ के हुन्छ भन्दाखेरि के हुन्छ त, -a लेस देन एक्स ग्रेटर देन ए, यही हुन्छ नि फर्मुला अनुसार। अब यहाँ कुन हुँदै एन्सर, ए को एन्सर हो, ए को हो नि, बुक हेर है त, ए को एन्सर भयो, बुझिस्। 45 को हेर, सजिलो छ 45 को। यो 45 भन्छु मैले कतिको हेरेर आएको छु हौ, यो त मैले 48 को हेरेर आएको रहेछु, 45 को हेर मै। ओके 45 को अब गरौँ।
45 मा के सोधेको छ भन्दाखेरि द सोलुसन अफ बुक हेरे त द सोलुसन अफ मोडुलस 3x + 1 इज लेस देन अर इक्वल टु यसको सोलुसन निकाल्न छ क्या हामीले सोलुसन है हेर्नु तँलाई एउटा यो भन्दा अगाडि एउटा कुरा सिकाउँछु सोलुसन भनेको चाहिँ जस्तो अब x² + 2x + 3 = 0 हुँदाखेरि अब x को भ्यालु निकाल्थ्यौं नि हामीले दुईटा 2 - 3 भनेको x को सोलुसन x को भ्यालु निकाल्ने हैन अब जस्तो x² बराबर के छ 4 छ भनेपछि x² बराबर ± 2 को स्क्वायर हुन्छ हैन स्क्वायर कट्यो भनेपछि x को भ्यालु के आयो +2 अर्को -2 आयो x को सोलुसन आयो हैन सोलुसन भनेको जस x को भ्यालु निकाल्ने अब म तँलाई एउटा के कुरा सिकाउँछु भन्दाखेरि हेर x इज ओके -a इज ग्रेटर देन x हेर x चाहिँ के छ -a भन्दा ठुलो छ तर यहाँ इक्वल छ त छैन नि भने चाहिँ ओपन इन्टरभल लगाउने -a देखि x को भ्यालु के हो त x को भ्यालु हामी -a भन्दा ठुलो राख्न सक्छौं तर +a भन्दा सानो राख्न सक्छौं क्या भनेको इन्टरभलमा के देखाउन सक्यो त -a देखाउन सक्यो नि हेर मैले ओपन लगाएँ किन ओपन लगाएँ भन्दाखेरि ट्याक्कै इक्वल त छैन नि यहाँ इक्वल छैन भनेको x को भ्यालु हामी -a देखि a छ यो बीचमा राख्न सक्छौं हैन जस्तो तँलाई दियो -2 लेस देन x 2 छ भनेपछि यसको मिनिङ के हो त भन्दाखेरि लेस देन 2 x को भ्यालु हामी -2 भन्दा ठुलो राख्ने र +2 भन्दा सानो राख्ने क्या है यसको अब यसलाई हामी इन्टरभलमा देखाउँदाखेरि -2 2 सानो संख्याको भ्यालु पनि सुरुमा हुन्छ जस्तो 2 र -2 हुँदैन फेरि भनेको x को भ्यालु -2 र 2 राख्न पाइदैन तर -2 र -2 भन्दा ठुलो 2 भन्दा सानो -2 र 2 को बीचका संख्याहरू जति पनि छन् त्यो भनेको x को सोलुसन हो क्या बुझिस् नि भनेको अब यो x मा त के राख्न सक्छस् भन्दाखेरि नि 1 राख्न पाइयो 1 भनेको -2 र 2 को बीचमा पर्छ नि त हैन -2 -1 0 1 2 हेर यही त हो नि -2 -1 0 1 2 अब ट्याक्कै 2 राख्न पाइएन यो कस्तो हो त भन्दाखेरि यस्तो हो तर -1 राख्न पाइयो 0 राख्न पाइयो 0.5 राख्न पाइयो 0 भन्दा ठुलो हैन 1 राख्न पाइयो 1.5 राख्न पाइयो 1.5 राख्न पाइयो 1.999 राख्न पाइयो तर 2 चाहिँ राख्न पाइएन फेरि x को भ्यालुमा बुझिस् नि यो यसरी देखाउने यदि यहाँ -a ग्रेटर देन अर इक्वल टु x इज लेस देन अर इक्वल टु a छ भनेपछि अब यसको भ्यालु के हुन्छ त भन्दाखेरि अब यहाँ चाहिँ क्लोज इन्टरभल हुन्छ भनेको हामी x को भ्यालु -a पनि राख्न पाउँछौं र a भन्दा ठुलो -a भन्दा ठुलो र x को भ्यालु +a पनि राख्न पाउँछौं र +a भन्दा सानो पनि राख्न पाउँछौं भनेपछि के भयो यो क्लोज इन्टरभल भयो है अब हामीलाई के चाहिएको छ यसमा x को सोलुसन भनेपछि सबैलाई हामीले के फर्मुला राखेको थियौं अघि न यो फर्मुला के हुन्छ त -1 यहाँ के छ यहाँ जे छ यहाँ पनि त्यही राख्ने लेस देन अर इक्वल टु 3x + 1 हो नि लेस देन अर इक्वल टु 1 बुझिस् नि यो फर्मुला कहाँबाट आयो अघिको फर्मुलाहरु हो यो यही फर्मुला बुझ्न यही फर्मुला -1 लेस देन इक्वल टु 3x + 1 लेस देन 1 भनेको यहाँ के छ 3x + 1 छ अब यसलाई हामीले 3x + 1 लाई x मात्रै ल्याउने क्या यस्तै अब x कसरी ल्याउन सक्छौं त हामी भन्दाखेरि +1 छ पहिला प्लस माइनसलाई हेर्ने त्यसपछि गुणन भागलाई हेर्ने यो +1 छ हैन यसो तीनटैमा हामीले -1 गरौँ न के गरौँ -1 यहाँ -1 त पहिल्यै छ -1 गरे मैले लेस देन अर इक्वल टु 3x + 1 मैले के गरे -1 गरे -1 किन गरे यो 1 1 कटोस लेस देन अर इक्वल टु 1 पहिले थियो -1 गरे -1 यहाँ गरेपछि तीनटैमा गर्नुपर्छ बुझिस् नि यहाँ मात्रै गर्न पाइएन नि त -1 हैन यस्तो 5000 ऋण लिएपछि यसको मिनिङ के हो त 5000 दिन पनि पर्यो लेखको ले पनि गर्न पाइएन नि त त्यो 5000 दिन पर्छ नि त फेरि त्यस्तै कुरा हो यहाँ -1 थपेपछि यहाँ पनि -1 थप्नु पर्यो यहाँ पनि -1 यो -1 चाहिँ यो -1 थपेको किन थपेको भन्दाखेरि
यसमा हामीलाई के ल्याउनु छ, यति एक्स मात्रै ल्याउनु छ भनेपछि पहिला हामीले 1 हटाउने। यसमा 1 प्लस 1 छ भनेपछि माइनस 1 गर्नु पर्यो। यदि यहाँ माइनस 1 भएको भए प्लस 1 गर्थ्यौँ हामी। ओके, 1 माइनस 1 के हुन्छ त, यो 1 र यो 1 कटो, माइनस 1 कति हुन्छ, -2 होइन, माइनस प्लस जोडिन्छ, 1 1 2 भयो। यस्तै बच्यो 3x, 1 त कटो नि त, लेस देन इक्वल टु 1 मा 1 घट्यो 0 भयो होइन। अब हेर 3x छ भनेपछि तिनटै साइडमा 3 ले भाग गर्नु पर्यो हो। यहाँ पनि म 3 ले भाग गर्छु, यहाँ पनि 3 ले भाग गर्छु, र यहाँ पनि 3 ले भाग गर्छु। के हुन्छ त, -2/3 लेस देन इक्वल टु x, 3 3 कटो, लेस देन इक्वल टु 3 0 जा 0, 0 नै भयो। हेर हाम्रो फाइनलमा के आयो त, यो आयो भनेपछि x को भ्यालु -2 देखि 3 देखि 0 सम्म हामी राख्न पाउँछौँ भनेपछि यसको सोलुसन के हुन्छ त, क्लोज इन्टरभल हुन्छ नि, किनभने हेर लेस देन इक्वल टु छ -2/3 देखि कहाँसम्म, 0 सम्म। 0 पनि के छ, x को भ्यालु हामी 0 पनि राख्न सक्छौँ भनेपछि क्लोज इन्टरभल। यो चाहिँ हाम्रो के भयो, एन्सर भयो। बुझिस् नि हिसाब गरेको। यो मैले 45 को गरेको थिएँ होइन। अरे मैले 45 को चाहिँ खासमा क्वेसन रङ सारेछु। के सारेछु भन्दाखेरि यो लेस देन 10 रहेछ, मैले 1 सारेँ होइन। भनेपछि मैले यहाँ 1 मात्रै लेखेँ भनेपछि जस 1 हुँदाखेरि चाहिँ यो एन्सर आयो। 10 बाट पनि गरौँ फेरि, के छ र, अब त फेरि गरेँ यिनी हिसाब। एक्जाममा सोध्यो भने बिर्सियोस् नि, अब त आफै गर्न 10 वाला, म किन गर्नु र। 46 को गर्छु म चाहिँ। 46 मा के भने भन्दाखेरि -7 लेस देन इक्वल टु 2x + 5 लेस देन इक्वल टु 7 इज इक्विभ्यालेन्ट टु भनेको छ होइन। हेर 46 को किताबमा हेरे ABCDL भनेपछि x मात्रै ल्याउन छ हामीले, सेम अघिको जस्तै गर्नु पर्यो। भनेपछि +5 छ, x मात्रै ल्याउन छ हामीले यहाँ भनेपछि सुरुमा त +5 हटाउनु पर्यो भनेपछि यता जताततैबाट -5 गर्नु पर्यो। -7 -5 यो थपेको लेस देन इक्वल टु 2x + 5 - 5 होइन त, 7 - 5। अब यो कति हुन्छ, -7 - 5 भनेपछि -12 हुने भयो। लेस देन इक्वल टु यो 5 कट्यो, 2x लेस देन 7 मा 5 घटाएपछि 2 भयो। और जताबाट ततैबाट के गर्नु पर्यो, 2 ले भाग गर्नु पर्यो होइन त, 2 2 कटो, और -6 2 6 12 x 1 भनेपछि यो के भयो त। अब यसलाई यो एन्सर भइहाल्यो होइन। यसलाई अर्को तरिकाले पनि लेख्न सकिन्छ, के -6 देखि 1। अब कहिलेकाहीँ अप्सनमा यो पनि दिन सक्छ, यो पनि एन्सर भयो। अर्को पनि के एन्सर हुनसक्छ थाहा छ भनिदिउँ, केही हुन सक्दैन भनेपछि दुईवटा एन्सर भयो। अहिले चाहिँ अप्सनमा यो एन्सर हुन्छ, यो देखाइन। 46 को यो भयो। अनि त्यसपछि मैले 48 मा रातो लगाएको थिएँ होइन, पहेँलो। 48 मा के छ, 48 पनि भइसक्यो। अनि 51 को क्वेसन हेर्दा त्यहाँ के भनेको भन्दाखेरि 51 को फर एनी टु रियल नम्बर x र y के छन्, दुईटा संख्या छन्, रियल नम्बर छन्। रियल नम्बर भनेको त्यसको भ्यालु जे पनि हुन सक्यो कम्प्लेक्स बाहेक। x र y भ्यालु छन् भनेपछि के हुन्छ त, x + y मोडुलस x + y को भ्यालु के हुन्छ त भनेछ। a मा के भनेछ, इक्वल टु मोडुलस x + मोडुलस y है। b मा लेस देन मोडुलस x + मोडुलस y, यसको भ्यालु भन्दा यो चाहिँ के हुन्छ, सानो हुन्छ भनेको छ। c मा इक्वल टु x + y है। d मा लेस देन और इक्वल टु मोडुलस x + मोडुलस y। ओके, यसको यो भनेको के हो तैँले नबुझेको पनि हुन सक्छस्। यो भनेको नि हेर, यसको भ्यालु के हुन्छ त, छुट्टा छुट्टै मोडुलसको प्लससँग इक्वल हुन्छ कि छुट्टा छुट्टै प्लस मोडुलसको प्लससँग, छुट्टा छुट्टै मोडुलसको प्लससँग
भन्दा सानो भ्यालु हुन्छ कि जस्तो म त्यसलाई इक्जाम्पल दिन्छु मानौँ न x भनेको -2 राखौँ है इक्जाम्पलमा यो त गरेरै इक्जाम्पलबाट गर्ने हामीले जहिले पनि y को भ्यालु मैले 3 राखेँ ल पहिला म यसको भ्यालु निकाल्छु यहीबाट हामीलाई आन्सर मिल्छ अहिले x को भ्यालु -2 छ अनि प्लस y को भ्यालु के छ 3 छ बराबर 3 मा 2 घटाउनु पर्यो 1 के आयो आन्सर 1 आयो ओके भनेपछि यो गर्दाखेरि 1 आउँदो रहेछ अब a मा के छ mod x plus mod y बराबर mod x भनेको छ -2 छ प्लस y भनेको छ 3 छ अब हेर -2 लाई त मोडुलसले 2 गरिदिन्छ नि हो प्लस अब यो पहिले 3 छ प्लस 3 छ भनेपछि मोडुलसबाट बाहिर आउँदा पनि प्लस 3 हुनुभयो 2 र 3 गर्दाखेरि कति हुन्छ 5 हुन्छ यसले चाहिँ कति दियो 5 दियो यसले चाहिँ कति दियो 1 दियो हामीले इक्जाम्पल हेर्दाखेरि अब c मा यो पनि 5 भयो हैन अब x plus y अब x भनेको -2 छ प्लस y भनेको 3 छ यहाँ त x plus y मात्रै छ नि त 3 मा 2 घटेको 1 भयो अब हेर क्वेशनले के भनेको भन्दाखेरि यो 1 इक्वल टु यो सँग 1 चाहिँ 5 सँग इक्वल छ त छैन भनेपछि 1 को त यो आन्सर मिलेन हो अनि c को हेर इक्वल टु x plus y योबाट गर्दाखेरि पनि 1 आयो र यो गर्दाखेरि पनि आयो यससँग मिल्न गयो ल ठीक छ अहिले यति राख लेस देन के छ लेस देन mod x plus mod y यो चाहिँ यो भन्दा के छ यो चाहिँ सानो छ त्यही त हो नि यो चाहिँ लेस देन यो के यसको भ्यालु कति आयो 1 आयो अनि यसको भ्यालु कति आयो 5 आयो भनेपछि यो त सानो छ नि त लेस देन भनेपछि यो ठीक छ यो पनि ठीक छ र इक्वल पनि आएको छ नि त यो चाहिँ इक्वल टु दिस इज इक्वल टु x plus y इक्वल आयो नि त -1 र 1 इक्वल आयो यो पनि ठीक छ अब d मा के भन्यो लेस देन अर इक्वल टु लेस देन पनि भएको छ इक्वल पनि भएको छ नि त माथि भनेपछि हाम्रो आन्सर d भनेको ओके हैन ल अब च्याप्टर 2 को क्वेशनहरु है 1 मा के भनेको भन्दाखेरि प्लस मिन्स माइनस प्लस को मिन्स माइनस हो क्या हेरे र गुणन क्रस मिन्स डिवाइडेड अनि डिवाइडेड मिन्स प्लस अनि माइनस मिन्स मल्टिप्लाई देन विच अफ द फलोइङ विथ द एक्सप्रेसन हेर के छ 252 * 9 छ इन्टु भनेको खासमा के हो इन्टु हैन इन्टु भनेको डिवाइड हो क्वेशन भनेको छ ए हावा क्वेशन हो यस्तो बकवास ला मलाई केही त छैन यसमा इन्टु भनेको अब इन्टु गर्ने हैन कि डिवाइड हो हैन अनि 9 अनि -5 छ माइनस भनेको के हो त मल्टिप्लाई गर्ने मैले अनि के छ प्लस छ प्लस भनेको चाहिँ के हो प्लस भनेको चाहिँ माइनस हो हैन अनि के छ यहाँ डिवाइड भनेको प्लस हो भनेको छ नि अब मैले यहाँ यो डिवाइडको ठाउँमा म के लेख्छु यहाँ प्लस लेख्छु हो अब भनेको यो हुँदैन कि मेरो यसको सट्टा अब मेरो यो हुन्छ अब 252 लाई 9 ले भाग गर्दाखेरि कति आउँछ भन्दाखेरि 28 आउँछ 28 * 5 भयो यो भनेको 28 * 5 -32 + 92 अब त सरलता आउँछ होला यो गुणन गरेर घटाउँदा जोड्दा चाहिँ 200 आउँछ हैन यो भयो तैले त अब गर्छिसलाई त सजिलो छ अब हेर यो पनि हेर q मिन्स 8 अब यहाँ जहाँ q छ 2 q 3 छ हैन अनि 2 र q को बीचमा q भनेको छ q को ठाउँमा प्लस राख्ने सजिलो छ मलाई भन्दिन अहिले जाउला फेरि अब 3 नम्बर को हेर 3 नम्बर को दामी छ 1 + a + a² + a³ बराबर 40 छ र a भनेको कुनै रियल नम्बर हो जे पनि हुन सक्छ रियल नम्बर भनेपछि a भ्यालु चाहिँ के हुन सक्छ त a को भ्यालु के हुन सक्छ भनेको छ यसको लागि अप्सन चेक गर्ने हामीले a भनेको -3 छ b भनेको -1 छ c भनेको 1 छ d भनेको 3 छ पहिला -3 राखे -3 राखेर ट्याक्क 40 छ भने त्यही आन्सर हो त्यसको लागि यहाँको क्याल्कुलेटर हुँदैन होला तिमीसँग मेबी 1 नै छ र a को भ्यालु मैले -3 राखे है -3 प्लस a स्क्वायर भनेपछि 3 * 9 भयो अब यहाँ -3 को क्युब कति हुन्छ थाहा छ तँलाई एउटा कुरा भन्दिम -3 को स्क्वायर चाहिँ +9 हुन्छ
किनभने -3 × -3 माइनस माइनस प्लस हुन्छ क्या 9 हुन्छ। तर -3 तीनचोटि गुणन गर्दा के हुन्छ माइनस आउँछ 3 × 9 = 27 हुन्छ। बुझिस् नि किनभने -3 × -3 × -3 हो माइनस माइनस त प्लस हो फेरि अर्को माइनस छ नि त भने चाहिँ माइनस आउँछ के भयो -27 भयो हैन। अब क्याल्कुलेटर हान्दै हो के हुन्छ अब यो 40 आउन सक्छ आउँदैन नि -27 छ 9 × 1 = 10 भयो 9 × 1 = 10 भयो 10 मा 27 घटाएको कति हुन्छ -3 -17 हुन्छ अनि -40 आउन सक्छ त्यो नेगेटिभ भ्यालु हो अनि चाहिँ a को भ्यालु 3 हुन सक्दैन a को भ्यालु चाहिँ 3 राख्दा मिल्छ मैले थाहा पाइसकेँ 1 र -1 राख्दा 40 त पुग्दैन a को भ्यालु मैले 3 राखेँ भने के हुन्छ थाहा छ 1 + 3 प्लस अब प्लस हो नि त हेर्दा 3 × 9 + 27 बराबर 3 × 1 = 10 9 × 1 = 10 10 × 3 13 + 27 अनि 13 + 27 = 40 भयो। विषयमा चाहिँ भ्यालु यसमा राखेर हैन यिनी कहिलेकाहीँ अप्सन हेर्दाखेरि पनि ट्याक्क दिमाग आउँछ क्या अप्सन यसमा राखेर अनि एक भ्यालु निकाल्ने एक भ्यालु 3 हुँदो रहेछ हैन। अब 3 को भयो 4 को म सिमानमा भएको क्वेसनहरु सबै गर्छु अनि अरु चाहिँ त आफै गरिस् 22 कतिवटा रहेछ 22 वटा रहेछ 4 नम्बर के छ किताब हेर्नुस् है तपाईं इफ y is both the cube and square of an integer है y चाहिँ के हो त क्यूब पनि हो र स्क्वायर पनि हो ठीक छ भनेको त्यो के हुन सक्छ त्यस्तो जस्तै त्यस्तो नम्बर के हुन सक्छ 9 भनेको 1 जस्तो 1 चाहिँ एक यस्तो नम्बर हो जो चाहिँ स्क्वायर पनि हो क्यूब पनि हो कसको एकैको एकको स्क्वायर के हुन्छ एकै हुन्छ र एकको क्यूब एकै हुन्छ अनि चाहिँ एक चाहिँ आफैको के हो त स्क्वायर पनि हो क्यूब पनि हो क्यूब भनेको चाहिँ क्यूब हैन स्क्वायर भनेको स्क्वायर गर्ने दुई चोटी मल्टिप्लाई गर्ने ठीक छ 4 नम्बर गएर क्यूब भनेको चाहिँ तीन चोटी मल्टिप्लाई गर्दाखेरि आउने स्क्वायर भनेको चाहिँ दुई चोटी मल्टिप्लाई गर्दाखेरि आउने ठीक छ ओके भनेको 1 भयो तर y चाहिँ के छ y चाहिँ 2 र 100 को बीचमा आउनु पर्यो फेरि 2 देखि 100 को बीचमा त्यस्ता कतिवटा नम्बर छन् जुन नम्बर चाहिँ कुनै नम्बरको क्यूब पनि होस् र स्क्वायर पनि होस् what is the both cube and square of an integer अब पहिलोमा दिएको छ 8 अब 8 भनेको के हुन सक्छ 8 भनेको 2 को त क्यूब हो 2 2 4 2 8 8 हुन्छ र 8 केहीको स्क्वायर हो त हो 2 2 4 3 3 9 केही होइन 16 अब 16 चाहिँ 4 को स्क्वायर हो 4 को स्क्वायर हो तर क्यूब केहीको क्यूब गर्दाखेरि 16 आउँछ आउँदैन अब 80 80 त क्यूब पनि होइन त्यो पनि होइन 64 64 चाहिँ 8 को स्क्वायर हो र के को क्यूब हो 3 को क्यूब होइन 4 को क्यूब हो जस्तो लाग्यो मलाई 4 को 4 को क्यूब रहेछ चाहिँ 64 चाहिँ 8 को स्क्वायर पनि हो 4 को क्यूब पनि हो भनेपछि 64 एन्सर हो। अब हेर 1 देखि भनेन नि अहिले 1 देखि भनेको त एन्सर 1 पनि हुन्थ्यो र 64 पनि हुन्छ। अब 5 को हेर if the product of two integer is odd दुईटा इन्टिजरलाई 5 नम्बरको हैन मानौ त्यो दुईटा इन्टिजर a र b हो a र b लाई गुणन गर्दा के आउँछ odd नम्बर आउँछ ठीक छ odd नम्बर आउँछ भने the sum of these two integer अब इन दुईटा जोड्दाखेरि चाहिँ के आउँछ त त्यसको लागि एउटा एक्जाम्पल ले हेर कुनै दुईटा एक्जाम्पल ले जसको मल्टिप्लाई चाहिँ odd होस् जस्तै कि कति हुन्छ 3 दुना 6 3 एका 3 3 3 9 3 चौको 12 3 3 र 3 3 9 ले 3 × 3 कति हुन्छ 9 हो 9 के त odd हो भनेपछि 3 × 3 दुईटा संख्या भयो a र b अब 3 र 3 लाई जोड्दाखेरि कति आउँछ 3 र 3 जोड्दाखेरि 6 आउँछ इभन हो कि odd हो इभन हो
त चित्त बुझेन भने अर्को कुनै नम्बर पनि लग यसले बी छुट्टा छुट्टै भएको जस्तो 7 यहाँ 21 हो 7 × 3 21 भयो होइन 21 के हो अड हो भनेपछि यो ए भयो यो बी भयो 7 3 जोड त 8 9 10 10 आयो नि 10 के हो त इभन हो भनेपछि कुनै दुईटा सङ्ख्यालाई गुणन गर्दाखेरि अड आउँछ भने तीन दुईटालाई जोड्दाखेरि त्यसले के दिन्छ इभन नम्बर दिन्छ जहिले पनि ठीक छ इभन एन्सर भयो यसरी इक्जाम्पल लिएर टक टक छिटो गरेर अनि तले एन्सर टिक लगाउने हो क्या न त डाइरेक्ट सोच्न त सकिँदैन कहाँ आयो फेरि यो 6 नम्बरमा के थियो भन्दाखेरि 6 नम्बरमा द लार्जेस्ट 4 डिजिट नम्बर एक्ज्याक्टली डिभिजिबल बाई 88 मैले अघि न अस्ति भन्दै थिएँ नि 2 ले डिभाइड हुन्छ भने त्यो लास्टमा पक्कै पनि 0 हुन्छ कि इभन नम्बर हुन्छ भने ट्याक्कै 88 ले डिभाइड चाहिँ कसलाई जान्छ भनेको छ क्या यहाँ अब यहाँ अप्सन दिएको छ ABCD मा अब 88 ले डिभाइड जानको लागि 88 ले डिभाइड जानको लागि अब क्याल्कुलेटर त लाग्न पाइँदैन रुकै म हेर्छु माथिको मैले पढाउँदै आधीमै छोडेको थिएँ है number divisible by 5 unit plus is 0 or 5 last 3 digit divisible by 8 this will conclude the case the last 3 digits are 0 divisible by 8 यसलाई यहाँ भनिदिएको छ है A number is divisible by 8 कुनै पनि नम्बर 8 ले डिभिजिबल हुन्छ if यदि the number formed by last 3 digit are divisible by 3 यदि कुनै लास्टको डिजिट चाहिँ तीनवटा डिजिट चाहिँ 8 ले डिभिजिबल हुन्छ भने त्यो पुरै नम्बर के ले डिभाइड हुन्छ 8 ले डिभाइड हुन्छ भनेको छ है जस्तो यो पोइन्ट हेर है जस्तो 2 3 8 0 8 यो नम्बरलाई चाहिँ 8 ले डिभाइड हुन्छ कि हुँदैन भनेको हामीले कसरी थाहा पाउन सक्छौं भन्दाखेरि यो लास्टको तीनटा डिजिट चाहिँ 8 ले डिभाइड हुनु पर्यो क्या 8 लाई 8 ले डिभाइड हुन्छ 0 लाई हुन्छ 8 लाई हुन्छ भनेपछि अर्को कुनै पनि नम्बर छ ल 0 0 0 भनेपछि यसलाई 8 ले डिभाइड हुन्छ कि हुँदैन हुन्छ किनभने लास्टको तीनटा 0 लाई 8 ले डिभाइड हुन्छ नि हुन्छ यसरी त्यसपछि a number is divisible by 9 9 ले डिभाइड हुन्छ if the sum of the digit is divisible by 9 ए देखिस् 8 को हेर है मैले पढाउँदै छोडेको थिएँ अस्ति अब कुनै पनि नम्बर 9 ले डिभाइड हुन्छ कि हुँदैन भन्ने कुरा कसरी थाहा पाउने भन्दाखेरि सम अफ द डिजिट इज डिभिजिबल बाइ 9 जस्तो 2 4 5 5 4 5 5 यसलाई चाहिँ 9 ले डिभाइड हुन्छ कि हुँदैन यो नम्बरलाई भनेको कसरी थाहा पाउने भन्दाखेरि सम गरे तीनटाको सम गर 4 + 5 + 5 कति हुन्छ 5 + 10 14 समलाई चाहिँ 9 ले भाग जान्छ कि जाँदैन सम भनेको कति आयो 14 आयो 14 लाई चाहिँ 9 ले भाग जान्छ त जाँदैन नि भनेपछि यो नम्बरलाई 9 ले भाग जाँदैन अब हेर है 14 9 गुणा 18 9 जस्तो यसलाई मैले 9 गरिदिएँ ठीक छ 4 5 9 यिन तीनटालाई जोड त कति हुन्छ 5 4 9 9 9 18 भयो 18 भयो 18 लाई 9 ले भाग जान्छ भनेपछि यो संख्यालाई पनि 9 ले ट्याक्कै भाग जान्छ बुझिस् नि हैन जस्तो 1 3 5 अब 5 3 8 9 9 छ अब यो नम्बरलाई चाहिँ 9 ले भाग जान्छ कि जाँदैन त भन्ने कुरा कसरी थाहा पाउने भन्दा यिन चारवटा संख्यालाई जोड जस यिनी जति पनि संख्या छ नि तिन सबैलाई जोड्ने क्या कति आउँछ 18 आउँछ 18 लाई 9 ले भाग जान्छ भनेपछि यो संख्यालाई 9 ले भाग जान्छ हैन अर्को के भनेको छ भन्दाखेरि 9 नम्बरमा अ नम्बर इज डिभिजिबल बाइ 10 10 ले भाग जानको लागि के हुनु पर्यो त भन्दाखेरि लास्टमा चाहिँ के हुनु पर्यो 0 हुनु पर्यो रे यदि लास्टमा 0 छ भनेपछि त्यसलाई 10 ले भाग जान्छ भनेको छ हैन अब हाम्रो मेन क्वेशन चाहिँ के छ भन्दाखेरि
मेन क्वेसन के छ भन्दाखेरि कुन नम्बरलाई चाहिँ 88 ले भाग जान्छ भनेपछि 8 ले भाग जानु पर्यो। लास्टको 3 वटालाई चाहिँ 8 ले भाग जानु पर्यो। 88 ले 8 को लागि के थियो लास्टको 3 टालाई चाहिँ 8 ले भाग गयो भने हुन्छ भनेको थियो हैन। कसले एमा एन्सर लगाएको छ 99 4 गरेपछि जान्छ र भाग के जान्छ त तर यो मिस्टेक छ हेर है। डी को पनि यसको एन्सर हुन सक्छ नि 9768 ए त कसै थाहा भने त गएरै हेर्नुपर्छ जस्तो लाग्यो हौ। नै एकछिन 9988 9944 8 88 को लागि त कसै गर्ने यो त अहिले त झुक्कायो। जस्तो कुनै एउटा सङ्ख्या भएको भए हुने थियो। हेरे खासमा यो के भन्दाखेरि नि 888 छ नि डी को पनि हो ए को पनि हो बी को पनि हो तीनटैलाई भाग जान्छ 88 ले। त लार्जेस्ट नम्बर सबभन्दा ठुलो नम्बर चाहिँ कुन हुन्छ भन्दाखेरि ए मा हो के। ए को सबभन्दा ठुलो छ नि त 99,000 छ 97,088,000 छ। डी लाई चाहिँ 88 भाग जान्छ भने मैले थाहा पाएँ किनभने लास्टमा तीनटा सङ्ख्या चाहिँ 8 ले भाग जान्छ नि त। तर ए लाई पनि 88 ले भाग जाँदो रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो। कसै 4 छ अनि 9 छ क्या। ल ठिक छ यो छोड्दै 7 नम्बरमा के छ 7 नम्बरमा what list number must be added to what list number must be added to यो पनि त्यस्तै छ फेरि 23 ले डिभाइड हुने कुनै एउटा नम्बर डिभाइड हुने भनेको पो हुनु यार दुईटा नम्बर डिभाइड हुने त कसै थाहा पाउनु र यसको लागि युट्युबमा हेर्नुपर्छ। 7 नम्बरमा के भनेको छ भन्दाखेरि वाट लिस्ट नम्बर एडेड टु किताब हेर है वाट लिस्ट नम्बर मस्ट बी एडेड टु 1056 मा कुन चाहिँ सबभन्दा सानो भ्यालु एड गर्नुपर्छ ताकि जो इन जोड्दाखेरि जे आउँछ नि त्यो चाहिँ कम्प्लिटली डिभाइड बाइ 23 ले ट्याक्कै डिभाइड गर्दाखेरि रिमाइन्डर 0 आउँछ हैन। अब त्यो चाहिँ 2 हो कि 3 हो कि 18 हो कि 21 हो त्यो कुन नम्बर हो भनेको छ। अब यसको लागि त भ्यालु चेक गर्नुपर्छ ए मा कति छ 2 छ। अब 1000 प्लस 1056 कति भयो 1058। अब पहिलो कुरा त 1058 लाई 23 ले भाग जान्छ कि जाँदैन भन्ने कुरा थाहा पाउनु पर्यो। अब यसको लागि 23 ले भाग गर्नु पर्यो अनि चाहिँ यसो युट्युबतिर हेर है यसको। अब जस्तो 1 देखि 10 सम्म चाहिँ भाग जान्छ कि जाँदैन भनेको त्यो बुकमा दिएको छ। तर यहाँ त 23 अघि 88 थियो कसै थाहा भने त्यो यिनीहरूको चाहिँ भाग जाने नजाने कुराहरू जस्तो युट्युबमा हुन्छ नि त्यो चाहिँ। अब क्यालकुलेटर हुँदैन 23 क्यालकुलेटर भयो भने त सजिलो भइहाल्यो। अब 1058 लाई 23 भाग जान्छ कि जाँदैन क्यालकुलेटर भन्नु है मैले फेरि एक गुणन भागमा धेरै दिमाग चल्दैन 23 भाग जाँदो रहेछ भने चाहिँ एन्सर त्यही नै भयो। किनभने हामीलाई क्वेसनमा के छ लिस्ट नम्बर लिस्ट भनेको सानो सबभन्दा सानो त्यसमा 2 नै छ भनेपछि 2 जोड्दाखेरि 23 भाग गयो भने 2 नै एन्सर ए नै एन्सर भयो हैन। अब 8 मा के छ which of the following number is divisible by 12 but not by 8 8 मा हेरे तलको मध्ये कुन नम्बर चाहिँ 12 ले भाग जान्छ तर 8 ले जाँदैन 12 ले जान्छ तर 8 ले जाँदैन। ए मा छ 72
72लाई 12ले पनि जान्छ 8ले पनि जान्छ हैन मिलेन। बी मा चाहिँ 88लाई 8ले त गयो नि त 8 1 8 1 8ले नजानु पर्यो क्या भनेपछि यो पनि भएन। 8ले गयो भनेपछि त 12ले गएन हामीले चेक गरिराख्नु परेन क्या बुझिस् नि। सीमा के छ 108। अब 108लाई 8ले जान्छ कि जाँदैन भनेपछि जान्छ 8 1 8 9 10 28 ए 8ले जाँदैन किनभने 8ले जानको लागि तीनटा संख्या के हुनुपर्छ त 1 2 3 तीनटा संख्यालाई चाहिँ 8ले जानुपर्छ नि त। 8लाई 8ले गयो जुजलाई पनि गयो तर 1लाई चाहिँ 8ले भाग जान्छ त जाँदैन। अब 12ले जान्छ कि जाँदैन त भनेपछि 12 9 108 हुन्छ नि 12 9 108 12 9 108 भनेपछि 12ले गयो तर 8ले गएन भनेपछि 108 एन्सर भयो हैन। अब 9 नम्बरमा के छ भन्दाखेरि इफ y इज एन इभन इन्टिजर y के हो इभन इन्टिजर हो x चाहिँ अड इन्टिजर हो हैन। y के हो अड हो x चाहिँ के हो इभन इन्टिजर हो। अब तलको मध्ये कुनले चाहिँ इभन इन्टिजर दिन्छ भनेको छ क्या। अब के छ a मा 3x + y / 2। अब तल यहाँ मान्ने हो y को भ्यालु अड छ भनेपछि 3 मान x को भ्यालु 2 मान हैन किनभने क्वेसन नै भन्दै खान त y चाहिँ अड हो y मान देला 3 मान इक्जाम्पल लिएर गर्ने हो क्या हामीले। y को भ्यालु निकाल x को भ्यालु कति छ 2 छ भनेपछि यहाँ 3 × 2 गर प्लस 3/2 3 गुणा 6 6 मा 3 6 7 8 9 9/2 भनेपछि यो कुन नम्बर हो त 9/2। हामीलाई के चाहिएको छ इभन यो इभन हो त होइन नि यो को एन्सर मिलेन। बी मा के छ x + y/2 x के छ 2 y के छ 3 2 + 3/2 5/2 यो पनि मिलेन। अब सी को हेर सी मा के देख x + y के छ x 2 छ + 3 5 इभन हो त होइन भनेपछि त डी त पक्का पनि हुन्छ। x² भनेको 2 को स्क्वायर + 3 को स्क्वायर 2 × 4 + 3 = 9 ला यो कुनै पनि मिलेन त। तिम्रो के वास्ता 502 लियो भने ल 25 + 4 सी र डी को त हुँदैन पक्का पनि। ए को चाहिँ के भयो खासमा 3x हैन 3 भनेपछि 3 गुणा 6 + 6 जस्तो x को भ्यालु 4 भएको 4 त्यहाँ 12 15 x + y यो कुनै पनि एन्सर मिलेन त कस्तो यस्तो पनि हुन्छ हैन कुनै एन्सर मिलेन। अब जस्तो x र y जोड्दाखेरि के भयो 9/2 कति हुन्छ 2 × 8 4.5 हुन्छ हैन चाहिँ 2.5 हुन्छ। यो कुनै पनि एन्सर मिलेन यार भन्छ यो त अप्सनै मिलेन गोल लगाएछ कसले कहिलेकाहीँ यस्तो हुन्छ र जस गर्ने तरिका थाहा भएन हैन। अब 10 को हेर इफ n इज एन इन्टिजर व्हाट इज द मैक्सिमम भ्यालु अफ n सच दैट 1/3 को पावर n इज लेस देन 0.01। अब हेर है 10 नम्बरमा के भनेछ n चाहिँ इन्टिजर भनेपछि 1/3 को पावर n छ हैन। n को भ्यालु के हुनु पर्यो ताकि यसले चाहिँ के दियोस् त भ्यालु 0.01 दियोस् हैन। अब त्यो n को भ्यालु 5 पनि हुन सक्छ 4 3 2 अब कुन राख्दाखेरि चाहिँ हुन्छ भन्ने कुरा हामीले निकाल्नु पर्यो। अब हेर सरल भनिदिन्छु म 1/10 भन्दा सानो संख्या छ जस्तो 9 भयो भनेपछि यसले चाहिँ 10 भन्दा सानो संख्या छ भनेपछि 0 point अनि अङ्क आउँछ क्या 2 3 5 4 यस्तो आउँछ हो। यदि 1/10 भन्दा ठुलो संख्या छ र 100 भन्दा सानो भनेको दुईटा संख्या छ जस्तो 2 3 छ भनेपछि 0.0 आउँछ अनि संख्या आउँछ
है जस्तो 1/55 बुझेपछि मैले भन्न खोजिरहेको 1 डिभाइड बाई कुनै एउटा सङ्ख्याले डिभाइड भयो कुनै सङ्ख्याले एउटा सङ्ख्याले डिभाइड भयो 1 देखि 9 सम्म भनेपछि 0 पोइन्ट अनि सङ्ख्या आउँछ ओके 1 डिभाइड बाई दुईटा सङ्ख्याले डिभाइड भयो 23 88 99 11 देखि 99 सम्म क्या गुणन भयो भने 0.0 आउँछ त्यसपछि 23 आउँछ यदि 1 डिभाइड बाई तीनवटा सङ्ख्याले डिभाइड भयो भनेपछि 5 4 6 यो भने 0.00 आउँछ अनि 23 समथिङ आउँछ बुझिस् नि यदि 1 डिभाइड बाई चारवटा सङ्ख्याले डिभाइड गरिस् भने 0.000 आउँछ जो चारवटा 0 क्या एउटा सङ्ख्या छ भनेपछि एउटा 0 पोइन्ट दुईटा सङ्ख्या भनेपछि 0.0 दुईटा 0 तीनटा सङ्ख्या छ भनेपछि 0.00 तीनटा 0 हेर अब त चेक गर एमा के छ एमा चाहिँ 5 छ हेरे 1/3 को पावर 5 भन्छ 1 डिभाइड बाई 3 को पावर 5 भनेको के हो 3 लाई 5 री गर्ने 3 × 3 × 3 × 3 1 2 3 4 5 3 त्यहाँ 9 त्यहाँ 27 27 × 3 त्यहाँ 9 अब यो गुणन गर 9 7 63 को 3 हात लाग्यो 6 9 दुना 9 दुना 18 19 20 21 22 23 24 24 भनेपछि कति भयो 243 अब यसले के दिन्छ त तीनटा 0 0.00 अनि त्यसपछि सङ्ख्या आउँछ 24 है बुझिस् अब बीमा के छ बीमा छ 4 छ 1/3 को पावर 4 यो 3 लाई चाचुरी गर्ने 3 त्यहाँ 9 त्यहाँ 27 27 × 3 3 7 21 7 लाग्यो 2 3 3 गुणा 6 7 71 1/71 आयो हैन यसले दुईटा मात्रै दिन्छ 0.0 0.0 0.0 अब अच्छा अच्छा 27 हेरेँ 3 को पावर 4 गर्दाखेरि 1/81 आयो 81 हुन्छ यो 71 हुँदैन यसले गर्दाखेरि 0.012 अब हैन हामीलाई के चाहिएको छ 0.01 भन्दा सानो चाहिएको छ 0.012 त ठुलो भइहाल्यो नि त भनेपछि 3 को पावर 4 गर्दाखेरि नै ठुलो आयो भने चाहिँ अब 3 को पावर अरू अप्सन राखेको त भएन भनेपछि 3 को पावर 5 राख्दाखेरि चाहिँ के भइरहेको त 0.00 आइरहेको छ नि त हैन 0.01 भन्दा सानो के हुन्छ भन्दाखेरि 0.0099 हुन्छ हो भनेपछि एन्सर हाम्रो यो 5 हो बुझ्यौ नि जस यो कुरा चाहिँ ख्याल गर जहाँ पनि काम लाग्न सक्छ अर्को के क्वेशन छ भन्दाखेरि 11 नम्बरको 11 नम्बरमा पनि त्यस्तै क्वेशन छ यदि n इन्टिजर हो विच अफ द फलोइङ एक्सप्रेसन मस्ट बी इभन कुन चाहिँ n भनेको ल मानौँ न ल मैले 3 राखेँ है ल n भनेको अर्को 2 पनि राखेँ मैले अब a मा n² + 1 अब यो इभन हुन्छ त 3 गरेर 3 त्यहाँ 9 + 1 10 भयो अनि 2 राख किनभने अब n को भ्यालु त जे पनि हुन सक्छ नि त प्लस राख एउटा इभन राख एउटा अड राख के हैन 3 राख्दाखेरि त इभन दियो ठीक छ तर n को भ्यालु 2 पनि त हुन सक्छ नि n को भ्यालु जे पनि हुन सक्छ क्या n जे पनि हो n इज एन इन्टिजर n को भ्यालु मैले एकपटक 3 राखेँ 3 त्यहाँ 9 + 1 10 भयो 2 राख्दाखेरि 2 × 4 + 5 भयो अड पनि आयो भनेपछि यसले इभन दियो त दिएन नि अड पनि दिन सक्यो नि भनेपछि a को त हाम्रो अप्सन भएन b मा के अप्सन छ n - 2 अब n को भ्यालु 3 राख 3 मा 2 घटाउ 3 मा 2 घटाउ 1 3 इन्टु n को भ्यालु 3 इन्टु 3 मा 2 घटाउ 1 3 आयो अनि n को भ्यालु मैले 3 राख्दाखेरि 3 आयो भनेपछि अड आयो हो n को भ्यालु त जे पनि हुन सक्छ नि n को भ्यालु 3 पनि त हुन सक्छ 3 राख्दाखेरि त अड आयो भनेपछि b को भ्यालु b को पनि मिलेन अब c मा के छ c मा छ हाम्रो n n + 1 हैन 3 राख त
3 × 3 + 1 4 4 त्यहाँ 12 आयो इभन आयो इभन राख्दाखेरि अड राख्दाखेरि त यसले इभन दियो तर 2 राख्दाखेरि यसले इभन दिन्छ कि दिँदैन त्यो पनि चेक गरौँ पहिला 2 अनि 2 + 1 3 भनेपछि 2 त्यहाँ 6 हो भनेपछि यो चाहिँ हाम्रो एन्सर रहेछ सी को हो त 11 को सी एन्सर ओके बुझिस् नि यसरी गर्ने अब आउँछ 12 मा के सोध्या इफ x and y both prime and greater than 2 अब प्राइम नम्बर भनेको थाहा छ नि आफूले र एकले मात्रै डिभाइड गर्ने अरूले नगर्ने जस्तो 2 लाई चाहिँ आफूले पनि डिभाइड हुन्छ 1 ले पनि डिभाइड हुन्छ नि हुन्छ 3 भयो 3 लाई चाहिँ 1 ले पनि डिभाइड हुन्छ 3 ले पनि डिभाइड हुन्छ अनि जस्तो अर्को 5 भयो 5 पनि इभन नम्बर हो इभन भन्छु प्राइम नम्बर भयो अनि 7 हैन अनि 9 होइन 11 हो 11 लाई 1 ले मात्रै भाग जान्छ र 11 ले मात्रै भाग जान्छ अनि अर्को कुन नम्बर हो 12 पनि होइन 13 हो 13 पनि प्राइम नम्बर हो 14 15 पनि होइन 16 पनि होइन 17 लाई चाहिँ 1 ले मात्रै भाग जान्छ 17 पनि मात्र भाग जान्छ भनेपछि x र y चाहिँ के हो त प्राइम हो र x y के छ 2 भन्दा ठुलो छ हैन ग्रेटर देन 2 भन्दा चाहिँ x y ठुलो छ देन व्हिच अफ द फलोइङ क्यान नट बी डिभिजड बाइ xy क्यान नट बी डिभिजड बाइ xy देन व्हिच अफ द फलोइङ तलको मध्ये कुन चाहिँ xy ले डिभाइड गर्न डिभाइड हुँदैन भनेको छ अब जस्तो प्राइम नम्बर कुन कुन हो त 2 र 3 हो हैन 2 र 3 xy भनेको के हो त भनौँ न x2 हो y3 हो भने 3 गुणा 6 भयो 6 भयो हैन ए मा हाम्रो के एन्सर छ ए मा 2 छ 12 को 2 छ भनेपछि 12 नम्बरमा अब भनेपछि 2 चाहिँ के हो त इभन नम्बर हो भने 12 नम्बरको चाहिँ यो 2 कसरी भयो मलाई थाहा भएन अनि म पनि झोकिएँ 12 नम्बरमा चाहिँ 13 मा हेर है ओके 13 मा के भने भन्दाखेरि इफ द प्रोडक्ट अफ टु इन्टिजर इज अड दुईटा इन्टिजरलाई गुणन गर्दाखेरि के आउँछ अड आइरहेछ ठीक छ भनेपछि सम अफ दिस टु इन्टिजर मस्ट बी तर यिनी दुईटालाई जोड्दाखेरि चाहिँ के आउनुपर्छ त त अघि नै पनि गरे जस्तो लाग्यो अब दुईटा कुनै गुणन गर्दाखेरि अड आउने खोज जस्तो कि 5 त्यहाँ 15 5 र 3 गुणन गर्दाखेरि कति आयो 15 अड आयो तर 5 र 3 लाई जोड्दाखेरि कति आउँछ 8 आउँछ इभन आउँछ नि भनेपछि 13 को चाहिँ हाम्रो बी हुने भयो 13 को जो इभन नम्बर दिन्छ त्यसले त्यसपछि अनि अलि राम्रो हिसाब यहाँ कुन छ भन्दाखेरि 15 को हेरौँ है 15 को त्यो रिमाइन्डर र डिभिजन वाला रहेछ 15 को के भने अ नम्बर when divided by 12 कुनै एउटा नम्बर छ ए मानौँ न है त्यो नम्बरलाई चाहिँ 12 ले डिभाइड गर्दाखेरि कति दिइराख रिमाइन्डर 7 दिइराछ हैन त्यो ए के हुन सक्छ भन्दाखेरि जस्तो 12 का 12 13 14 15 16 17 18 19 पनि हुन सक्छ नि त ए को भ्यालु 19 लाई 12 ले डिभाइड गर्दा 12 लाई डिभाइड 19 लाई 12 ले डिभाइड गर्दा के हुन्छ 12 का 12 घटाउँदाखेरि 7 आउँछ नि त भनेपछि ल मानौँ न त्यो भ्यालु चाहिँ 19 हो इफ द सेम नम्बर यो 19 चाहिँ अब किनभने ए को भ्यालु त 19 हो हामीले निकालिसक्यौं 19 चाहिँ भने सेम नम्बर इज डिवाइडेड बाइ 6 यसलाई चाहिँ हामीले 6 ले डिवाइड गर्यो भने रिमाइन्डर कति आउँछ त भन्दाखेरि कति आउँछ निकाल्दै 6 को 6 को 6 मा 6 3 18 1 आउँछ नि त हैन 6
छ तिहां 18 और ये बच्यो 1। अब 19 लाई 6 ले डिभाइड गर्न 6 तिहां 18 बच्यो 1। रिमाइन्डर कति आयो 1 आयो। अच्छा यो कति नम्बरको थियो 15 नम्बरको थियो। 15 को 1 ठीक छ। जस हामीले जस त्यो भन्ने बित्तिकै त्यो गरिहाल्ने क्या इक्जाम्पल लिएर गरिहाल्ने। 18 मा के छ त स्मलेस्ट प्राइम नम्बर ग्रेटर देन 53। हेरे के भनेको छ द स्मलेस्ट प्राइम नम्बर ग्रेटर देन 53। 53 भन्दा ठुलो पछि आउने सबैभन्दा सानो प्राइम नम्बर कुन हो भनेको छ क्या। तर 53 भन्दा पछि आउने 53 पछि आउँछ 54 55 56 57 58 59 60 अनि कति जति लाख करोडसम्म। तिनीहरूमध्ये चाहिँ सबभन्दा सानो प्राइम नम्बर 54 हो। प्राइम नम्बर होइन 55 हो। प्राइम नम्बर भनेको त आफूले मात्रै भाग जाने क्या। 56 हो होइन 57 हो। 57 लाई अरू कुनैले भाग जान्छ कि जाँदैन? कुनैले 3 ले जान्छ जाँदैन, 4 ले जाँदैन, 5 ले जाँदैन भनेपछि 57 हो। 57 अप्सन पनि हेर्न सक्छ नि सक्सेस नि त 57। 19 मा के भने इफ n इज इन्टिजर, n चाहिँ इन्टिजर हो, विच अफ द फलोइङ क्यान नट बी एन इन्टिजर नम्बर, क्यान नट बी इभन, क्यान नट बी इभन इन्टिजर। 19 को पनि के गर्यो भन्दाखेरि n एउटा इन्टिजर, n को भ्यालु कुनै राख, n को भ्यालु राख एउटा 2 राख एउटा 3 राख, किनभने एउटा इभन एउटा अड हुनु पर्यो नि त। अब इन्टिजर भने इन्टिजर त जे पनि हुनसक्छ, इभन पनि हुनसक्छ अरू पनि हुनसक्छ। 2 र 3 राख होइन। अब a मा चाहिँ 2n + 2। अब एकपटक इभन राख 2 राख, 2 × 4 4 × 1 6 यो इभन भयो ठिक छ। क्वेसनले के भने हामीलाई तलको मध्ये कुन चाहिँ इभन हुँदैन भनेको छ क्या, अड हुनु पर्यो भनेपछि हेर है ए को त इभन भइहाल्यो नि त। हामीलाई के चाहिएको त इभन कुन हुँदैन निकाल्न छ। यो त इभन भइहाल्यो सक्यो। अब बीमा हेर, बीमा के छ 2n + 3। अब 2 राख पहिला, 2 × 4 4 3 7 ठिक छ यो अड आयो ल दामी। अब 3 राख्दाखेरि पनि अड आउँछ कि आउँदैन त्यो पनि त चेक गर्नु पर्यो। 3 × 6 होइन 3 × 6 7 8 9 9 यो पनि अड आयो भनेपछि बी को चाहिँ एन्सर रहेछ क्या। रहेछ नि बी को एन्सर रहेछ यो 19 को 19 को बी। 20 हेर इफ n इज अड इन्टिजर हेर 20 को 20 को के भनेको भन्दाखेरि n चाहिँ के एउटा अड इन्टिजर हो। अब यो अड इन्टिजर भने त्यही n को भ्यालु त राखिहाल क्या, चेक गर्ने हो नि त हामीले। अब 3 राखिहाल अड इन्टिजर भन्ने बित्तिकै। यदि इन्टिजर मात्रै भनेको छ भने एकपटक 2 एकपटक 3 राखेर चेक गर्ने नि फेरि अघिको जस्तै। तर यहाँ अड भनिदिएको छ 3 राखे पुग्छ। भनेपछि विच वान अफ द फलोइङ इज इभन, तलको मध्ये कुन चाहिँ इभन हो भनेको छ हो। भनेपछि एमा के छ n के हो n क्युब रहेछ भनेपछि 3 को क्युब 3 त्यहाँ 9 त्यहाँ 27 27 भनेपछि यो इभन भयो कि अड भयो? अड भयो। हामीलाई के चाहियो के भनेको छ इभन हो त भनेको छ, ए को होइन बी को। बी को त क्वेसनै अप्सनै 2/4 भनेपछि त यहाँ नै छैन यसमा। सी को हेर, सी को के छ 2n + 3 होइन। अब n को ठाउँमा 3 राख, 3 × 6 7 8 9 भनेपछि यो अड भयो। हामीलाई त इभन चाहिएको छ यो पनि भएन। अब डीमा यो त हुनुपर्ने पक्कै पनि 3 3 + 3 3 3 6 6 3 18 भनेपछि डी को एन्सर रहेछ है। अब 21 को 21 मा के भने हाउ मेनी अफ द इन्टिजर बिट्विन 50 देखि 80 सम्म कतिवटा चाहिँ अड हुन्छ भनेको छ। अब त्यो चाहिँ 50 देखि 60 सम्म कतिवटा हुन्छ 51 51 53 55 57 59 भनेपछि 5 वटा भयो प्लस 59 61 63 65 67 69 5 69 71 73 75
77 79 प्लस 5 चाहिँ 15 वटा हुने भयो हैन त 5 प्लस 5 हेरे 22 को अब 1/2 of a number is 17 कुनै एउटा नम्बर छ ल मानौँ त्यो चाहिँ x हो 1/2 of a number इंग्लिश बुझै 1/2 of a number त्यो नम्बरको 1/2 भनेको के हो त x/2 1/2 भनेको x/2 हैन 1/2 of a number is भनेको बराबर के बराबर छ त भन्दाखेरि 17 मोर देन भनेपछि पोजिटिभ प्लस गर्नु पर्यो नि त 17 मोर देन 1/3 of that number 1/3 of that number बुझिस् नि 1/2 of a number x/2 x हो त्यो नम्बर मानौँ त्यो नम्बर के हो त x हो भनेपछि यसको हाफ केसँग बराबर छ भन्दाखेरि 1/3 of number is more than 17 17 plus 1/3x is 17 more than 1/3 भनेपछि what is the number भनेको छ अब यसलाई सल्भ गर x/2 minus x/3 बराबर 17 हैन त यो यता आयो अब यसलाई हरौटे बना भनेपछि यहाँ 3 ले मल्टिप्लाई गर्नु पर्यो यहाँ चाहिँ 2 ले मल्टिप्लाई गर्नु पर्यो 3x minus 2x by 3 से 3 गुना 6 बराबर 17 3x मा 2x 2x by 6 बराबर 17 अब भनेपछि x बराबर के भन्नु भयो त 17 into 6 अब गुणन गर 6 7 42 4 6 को 7 9 10 102 102 चाहिँ सी को आन्सर भयो ठीक छ अनि सिमेटको क्वेशनहरु मैले सबै गर्दिए अब अलि अप्ठ्यारो नै हुन्छ यसमा हल्का दिमाग लगाएर नम्बरहरु हाल्दै चेक गर्दै गर्नुपर्ने हुन्छ के यसमा चाहिँ अब त चाहिँ जनरल एक्सरसाइज को कतिवटा क्वेशन छ यसमा जनरल एक्सरसाइज को 68 वटा क्वेशन रहेछ हैन 68 वटा क्वेशन 68 वटा क्वेशन गर अनि अब आउने हाईएस्ट कमन फ्याक्टर एचसीएफ र एलसीएम त्यो त सजिलो छ 68 वटा क्वेशन